यहाँ नौदा क्लिनिकमा चाहिँ नि यो पाँचै घर सम्बन्धी निःशुल्क उपचार हुन्छ भनेर सुनेकोले हामी पनि यो परीक्षण गर्न आएको हो। यहाँ नौदा क्लिनिकमा यस्तो स्वास्थ्य शिविर बसेछ भनेर हाम्रो भाउजूले थाहा भएर लिएर आउनु भएको जसमालाई भाउजूले यस्तो जाँच हुन्छ र लिएर आउनुभएको तर यसको रूपमा केही थाहा छैन। रहेको अहिलेको नेपालको अवस्थामा हेर्ने हो भने पाठेघरको र यो स्टन क्यान्सरको चाहिँ एक प्रमुख समस्याको रूपमा देखिएको अवस्था छ। त्यसमध्येमा पनि सहरमा पनि यो इस्यु चाहिँ छ र यसको जनचेतना पनि आवश्यक छ भन्ने हामीलाई लागेपछि यो विषयमा 22 वर्ष अगाडिदेखि सक्रिय रूपमा अझ भन्नुपर्दाखेरि सबैभन्दा पहिला विषय उठान गरेको संस्थासँग हामीले सहकार्य गरेर यो स्वास्थ्य शिविरहरू चाहिँ सञ्चालनमा गरिरहेका छौँ। यसको सुरुवात आज यहाँ भए पनि हामीले अझ कम्युनिटीमा लगेर 2-3 ठाउँमा अझै पनि हामी 4 क्याम्पहरू गर्ने लक्ष्य राखेका छौँ। भर्खरै यो घोषणाहरू भर्खरै भएको हो। अहिले हाम्रो यो लागू गर्ने हिसाबमा हाम्रो जनस्वास्थ्यसँग नै कुरा जिल्लाको जनस्वास्थ्यसँग कुराहरू भइरहेको छ भने महिलाहरूलाई पनि हाम्रो संस्थागत रूपमा हामीले जानकारीहरू दिने कामहरू गरिरहेको छौँ भने महिलाहरू पनि अब निःशुल्क रूपमा पाइने कुराहरूलाई विशेष ध्यान गरेर हाम्रो कार्यालयमा पनि उहाँहरू सम्पर्क गरेर सोध्न आउनुहुन्छ हो कि होइन के हो भनेर। अनि यो कुरा ठिक स्वास्थ्य सम्बन्धी अहिले निःशुल्क जस्तो पाठेघरको भयो पाठेघरको अनि स्तन क्यान्सरको भयो यी कुराहरूको लागि महिलाहरू धेरै पीडित भएको अवस्था भएकै कारणले हाम्रो मन्त्रालयमा अहिले हाम्रो जो घोषणा भएको छ त्यो घोषणालाई मध्यनजरमा राखेर महिलाहरूको लागि यो प्रचार प्रसारको क्रममै महिला तथा बालबालिका कार्यालय छ भने जनस्वास्थ्यसँग समन्वय गरेर यी कामहरूलाई अघि बढाउनको लागि हाम्रो कार्यक्रम र समन्वय चाहिँ भइरहेको छ।